नमस्ते अनि स्वागत छ म अमिका बसेत उपस्थित छु नेपाल वन अनलाइन टेलिभिजनको एजुकेसन आवरमा कुराकानी गर्ने यति बेला मसँग पेप्सन केन्द्रीय कार्य समितिकी सचिव संगीता सुलाल हुनुहुन्छ आज हामी उहाँसँग रहेर उहाँको जीवन सङ्घर्ष सफलता तथा शिक्षा क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानका बारेमा कुराकानी गर्दैछौँ र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँको बाल्यकाल कस्तो थियो कहाँ जन्मनु भयो कसरी हुर्कनु भयो छोटो रूपमा बताइदिनुहोस् न अब मेरो बाल्यकाल म काठमाडौँमै प्रपर जन्मेको म चाहिँ भक्तपुरमा बालकोटमा जन्मेको म सरकारी जागिरेको छोरी हुँ मेरो बुवा प्रमुख जिल्ला अधिकारी सिडिओ होइसिन्थ्यो अब यहीँ नै जन्मियो मेरो एउटा भाइ एउटा बहिनी छ मैले चाहिँ शिक्षामा चाहिँ यहीँबाट सेन्ट मेरिजबाट 1 देखि 10 पास आउट गरेको र आइए मैले पाटन कलेज बिए पिके एमए मेजर इङ्ग्लिसमा एमए चाहिँ त्रिचन्द्र कलेजबाट पास गरेको अब पिएचडीको तयारीमा छु अब बाल्यकाल चाहिँ मेरो सुखमय हुर्क्यो किनभने अब म अलि राम्रै फ्यामिलीको मान्छे मेरो हजुरबुवा बुवाहरू सबैजना वेल फ्यामिलीको भएको भएर मलाई बाल्यकाल दुःखमा बिताउनु परेन म जन्मिँदै नै राम्रो फ्यामिलीमा जन्मेर हुर्केको मान्छे हो त्यति साह्रो मलाई दुःख कस्तो हुन्छ भन्ने अहिलेसम्म मैले बुझेको चाहिँ छैन तर देख्छु म त्यसमा भाव विह्वल चाहिँ हुन्छु तर यो आफ्नो आफ्नो ऊ हो जो सुखमय हिसाबले हुर्क्यो शिक्षा कहाँबाट सुरुवात भयो कहिलेदेखि अध्ययन सुरुवात गर्नुभएको थियो केही बताइदिनुहोस् अब शिक्षा त मैले सेन्ट मेरिजमा पास आउट गरेँ भने मैले होइन म ज्ञानोदयमा नर्सरी पढेको त्यसपछि ज्ञानोदयमा क्लास टप गरेर सेन्ट मेरिज सिधै गएको सेन्ट मेरिजमा 1 देखि 10 र आइए बिए एमए गर्दै गरेँ र सुरुवात शिक्षाको र शिक्षण सिकाइ पनि मैले 16 नै शिक्षण सिकाइ टिचिङ लाइनमा पनि म 16 नै लागेको कहिले तपाईँलाई लागेको थियो कि म शिक्षिका बन्नेछु भनेर शिक्षक नै बन्छु भनेर लाखौँ विद्यार्थीको भविष्य उज्जवल बनाउँछु भनेर कहिले लागेको थियो त्यस्तो लागेको थिएन मेरो एम भन्ने नै म चाहिँ पाइलट हुने थियो मलाई चाहिँ पाइलट भन्ने नेपालको सबभन्दा फर्स्टको जुन रक्षा राणा हुनुहुन्छ उहाँको ठाउँमा इन द सेन्स नेपालको फर्स्ट पाइलट लेडी हुने इच्छा थियो तर त्यतिखेरको हाम्रो जमानामा चाहिँ कस्तो थियो भने छोरी मान्छेहरू बाहिर जानु हुँदैन थियो होइन बाहिर पठाउँदैन थिए अनि यहाँ पनि यता त्यता होइन आफ्नो आँखा अगाडि नै बच्चा बच्ची हुर्केको देख्ने सिचुएसन थियो यो अहिलेको जमाना जस्तो थिएन जाहिर खान हुँदैन थियो अलि राम्रो फ्यामिलीको घरानिया परिवारको छोरी बुहारी भनेको जाहिर खानु हुँदैन भन्ने थियो अलि दुःखकोहरूले मात्रै जाहिर खान्छन् भन्ने मेन्टालिटी थियो त्यस अनुसार मलाई शिक्षिका बन्छु यता त्यता बन्छु त्यस्तो केही थिएन मेरो एम चाहिँ अमेरिका गएर पाइलट बन्ने थियो अब बुवा मम्मीले अब त्यतिखेरको वातावरणले होला उहाँहरूले मलाई बाहिर जान सपोर्ट गर्नु भएन होइन अब हिँ जाहिर खान पनि त्यति सपोर्ट गर्नु भएन अनि बुवा मम्मीहरू चाहिँ नि ड्याडी मम्मी चाहिँ बाहिर जुन सिडिओ हुनुहुन्छ भने उहाँहरू जिल्ला जिल्ला जाँदाखेरि चाहिँ म आफै लुकेर आफै स्कुल डु यु हेभ एनी भ्याकेन्सी इयर डु यु हेभ एनी भ्याकेन्सी इयर भनेर खोज्दै खोज्दै गएको मलाई चाहिँ सानैदेखि कस्तो लाग्थ्यो भने मैले आई हेभ टु डु समथिङ भन्ने लाग्थ्यो क्या म केही बन्नुपर्छ मैले केही गर्नुपर्छ म एकदम धनाढ्य परिवारको मान्छे धनाढ्य परिवारमा बिहा गरेर गएर म चुला चौका गर्ने मलाई आई डोन्ट हेभ एनी इन्ट्रेस्ट होइन त्यस्तो इन्ट्रेस्ट थिएन त्यस कारणले गर्दाखेरि मैले आई हेभ टु डु समथिङ भन्ने मेरो मानसपटलमा भएको भएर अब जाहिर खान घरबाट दिएनन् अब के गर्ने त भनेपछि अनि लुकेर स्कुल खोज्न थालेँ मेरो एकजना साथी थियो होइन म अहिले उसलाई नै सम्झन चाहन्छु सृजना चन्द भन्ने साथी थियो विद्वता भन्ने साथी थियो उनीहरूले लजो यसरी बसेर हुँदैन यही त गर्नुपर्छ भने उनीहरूलाई पनि उकासेर स्कुल खोज्दै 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 गएको अनि एक ठाउँमा गइसकेपछि अनि त्यहाँको प्रिन्सिपलले मलाई ठक्क देख्नुभयो अनि त्यसपछि कहाँ पढेको तपाईँ भन्नुभयो अनि मैले आइएम फ्रम सेन्ट मेरिज भन्ने बित्तिकै उहाँले मलाई चक र डस्टर दिनुभएको त्यो स्कुल भनेको द राइजिङ स्कुल यो चाहिँ फर्स्ट मेरो करियर स्टार्ट चाहिँ त्यहाँबाट भएको तर मेरो मेन इन्ट्रेस्ट चाहिँ नि म शिक्षिका बन्छु म प्रिन्सिपल बन्छु म स्कुल खोल्छु म अहिले कलेजसम्म चलाइरहेको छु मेरो द्याट इज नट माई एम त्यो द्याट वाज नट माई एम त्यो एम थिएन मेरो समय सापेक्ष व्यावहारिक व्यावसायिक शिक्षा नेपालमा छैन भनिन्छ र भएका पनि कम छन् भन्ने गरिन्छ तपाईँले के लाग्छ नेपाललाई पूर्ण रूप व्यावहारिक व्यावसायिक रोजगार र मूलक देश
शिक्षा दिने सवालमा के गर्नु पर्ला? अब वास्तवमा नेपालको शिक्षा चाहिँ कस्तो भने सिकाइमूलक भनिन्छ त्यसलाई। हामीले मन्टेसोरीमा पनि हामी पढ्दाखेरि मन्टेसोरीमा म नर्सरी पढ्दाखेरि मलाई एपिपिएलई एप्पल बिएलएल बल भनेर मात्रै सिकाइन्थ्यो, होइन ब्ल्याकबोर्डमा मात्रै लेखिन्थ्यो। तर अहिलेको भनेको यो व्यावहारिक शिक्षामा चाहिँ अहिले हामीले बच्चालाई बल दिन्छौँ सो द्याट तिनीहरूले बल त देखे, देखिसकेपछि उनीहरूले हेरेर सिके। यो भनेको हेराएको शिक्षा व्यावहारिक शिक्षा भयो। हाम्रो पालमा रटेन टेस्ट शिक्षा थियो क्या, सबै हामी रट्थ्यौँ, होइन एबिपिएलई एप्पल एप्पल भन्ने टिचरले देखाइदिएको भए पनि त हुन्थ्यो नि त्यतिखेर, एप्पल त थियो तर पनि त्यो बेलाको लक्ष्य भनौँ अथवा त्यो बेलाको सिकाइ भनौँ त्यो चाहिँ देखाएर होइन कि घोकाएर भन्ने थियो। तर अहिलेको सिचुएसनमा चाहिँ हामीले के गर्छौँ भने मन्टेसोरीदेखि माथिसम्मको बच्चालाई कुनै पनि कुरामा व्यवहारिक व्यवहारमा लानु खोज्छौँ, होइन हामीले कुनै प्लान्ट देखाउनु पऱ्यो भने बगैँचामा लान्छौँ, कुनै खानेकुरा देखाउनु पऱ्यो भने मन्टेसोरीको बच्चालाई एप्पल बल बनाना व्हाटएभर के छ त्यो सबै हामी उनीहरूको अगाडि ल्याएर देखाउँछौँ, दिस इज एप्पल दिस इज बल, सो द्याट तिनीहरूले तुरन्त त्यो कुरा रिमाइन्ड भयो। हामीले फिल्म हेर्छौँ तर किताब पढ्छौँ, फिल्म हेर्दाखेरि हामी छिटो बुझ्छौँ किनभने हामी हेर्छौँ तर किताब पढ्दाभन्दा हेराइमा चाहिँ बढी भयो नि त, हेराइले छिटो क्याचअप गर्छ क्या। त्यस कारणले व्यवहारिक शिक्षा अब चाहिँ लागु हुँदैछ, एट फर्स्ट चाहिँ त्यस्तो थिएन। तर वास्तवमा भनियो भने जीवन विज्ञानका कुराहरू हामीलाई पेरेन्ट्सहरूले पनि देखाउने पेरेन्ट्सहरूले पनि सिकाउने कामहरू चाहिँ सबै नै व्यवहारिक रूपले सिकायो भने बच्चाको मनोवृत्ति उनीहरूको मानसपटलमा छिटो घुस्छ। त्यस कारणले बच्चालाई चाहिँ नि व्यवहारिक शिक्षा नै दिनुपर्छ। तर हाल अहिलेको अवस्थामा चाहिँ यो लागु हुँदै गइरहेछ, हाम्रो जमानामा चाहिँ त्यस्तो थिएन, हामीलाई बुझ्न धेरै गाह्रो हुन्थ्यो। अहिले त हामीले भर्चुअल देखाउँछौँ फिल्म देखाउँछौँ, होइन उनीहरूलाई सबै कुरा टचबाट उनीहरूलाई फिल्मबाट देखाउँछौँ, होइन त्यस कारणले अहिलेको शिक्षा राम्रो पद्धतिमा सुरु भइरहेछ, पहिलाको शिक्षामा त्यस्तो चाहिँ हामीले गर्न पाएनौँ। आफूले आफूलाई शिक्षिका हुँ शिक्षा सेवी हुँ भनेर महसुस गर्दा तपाईँलाई कस्तो लाग्छ? अब चाहिँ गर्व लाग्छ, होइन एट द्याट टाइम चाहिँ कस्तो थियो भने त्यतिखेर चाहिँ मलाई अब मैले केही गर्न सकिनँ र म टिचर भएँ कि भन्ने लाग्थ्यो। मैले 18 वर्षमा मन्टेसोरी खोलिसकेको थिएँ, 16 वर्षमा एसएलसी दिएको, एसएलसी दिने बित्तिकै नै मैले चाहिँ के गरेँ भने जब खोज्न थालेँ, होइन गर्दाखेरि कन्टिन्यू अहिले मेरो 30 वर्ष भइसक्यो मैले जबको दौरान इन द सेन्स यो टिचिङ फिल्डमा मेरो एडुकेसन लाइन 30 वर्ष व्यतीत भइसक्यो है। त्यसले गर्दाखेरि चाहिँ कस्तो भने म शिक्षिका हुँ मैले बेकार गरेँ भन्ने त लाग्दैन, तर पनि म एउटा वेल टु डु फ्यामिलीमा हुर्केको मान्छेले मैले यो शिक्षिका स्कुल स्कुल चलाउनु भन्दा अझै मैले केही गर्न सक्थेँ र ममा पोटेन्सियल पनि छ, ममा म अब लडेँ ढलेँ भने ढलेँ होइन भने म केही गर्नुपर्छ भन्ने अहिलेसम्म छ, होइन त्यस कारणले अब म शिक्षिका भएँ प्रिन्सिपल भएँ भन्दा एउटा लेडीलाई नराम्रो चिज चाहिँ होइन एजुकेसन सेक्टर। तर पनि के हो भने जुन म मेरो फ्यामिली मेरो स्कुलिङ मेरो फ्यामिली ब्याकग्राउन्ड सबै हेर्दाखेरि चाहिँ अझ मैले केही गर्नु पर्थ्यो कि भन्ने जस्तो लाग्छ, तर पनि मैले त्यो रेग्रेट फिल गरेको छैन, होइन यत्रो बच्चाको भविष्य बनाइरहेको छु। अहिले मैले बच्चाहरू चिन्दिनँ तर बच्चाहरूले म्याम म त डक्टर भएँ इन्जिनियर भएँ ओ माई गड डक्टर इन्जिनियर भइसक्यो भने जस्तो भनेपछि ओहो मैले त निकै राम्रो काम गरेँ, यस एउटा बच्चाको भविष्य उनीहरूलाई बनाएँ नि, होइन मैले कति बच्चाहरू प्रोडक्ट गरेर पठाएँ भनेपछि उनीहरू एउटा ठाउँमा पुग्दाखेरि त्यसले चाहिँ मलाई सन्तुष्टि दिन्छ क्या। म जे भएँ भएँ अब ठिक छ मेरो जमाना त्यस्तै थियो, अहिले त्यही मैले भोगेको दुःख मलाई पेरेन्ट्सले नपठाएको दुःखले मैले अहिले छोरीलाई युएसएमा पढाइरहेको छु, उसले जे भन्यो त्यही गराइरहेको छु। त्यस कारणले अहिलेको बेला र त्यो बेला मैले पेरेन्ट्सलाई दोष पनि दिन मिल्दैन, सिचुएसन त्यस्तै थियो, होइन अब पेरेन्ट्सहरूले छोरी मान्छे छोरी मान्छे छोरी मान्छे भन्ने थियो, छोराले जे गर्न पनि हुने छोरीलाई अलि गर्न नहुने भन्ने अझै त छ, अझै न छोरीलाई शिक्षा दिँदैनन् गाउँमा, होइन छोरी बेटीको पढाओ भने इन्डियातिर लेखेको हुन्छ ब्यानरहरूमा, यहाँ पनि कति छोरीहरूलाई छोरालाई स्कुल पठाइन्छ छोरी घाँस काट्न पठाइन्छ, होइन त्यो गर्ने चुलो चौको गर्ने छोरीलाई अहिले पनि छ तर त्यतिखेर त झनै थियो। त्यस कारणले अब पेरेन्ट्सलाई गाली गर्नु गर्ने उहाँ केपेबल हुनुहुन्थ्यो, उहाँले मलाई पढाउन सक्नुहुन्थ्यो, तर पनि
इट डिपेंड्स अपन द सीचुएसन सीचुएसन ने सब काम गयो। अब मैं चाहिए आई एम फिलिंग प्राउड अब एउटा कलेज चलाइरा छु सबैले एडुकेशन सेक्टर में लागे भनेछन् हैन प्याप्सन को म केन्द्रीय सचिव हो हैन अब चुनाव आउँदै छ अब त्यसपछि अलि माथि पोस्ट में गइएला हैन राजनीतिक तिर पनि लागेको छु स्कूल कलेज अब मन्टेसोरी देखि लिएर सबै संघ संस्था सामाजिक सेवा में म लायन्स में आबद्ध छु लायन्स को म डिस्ट्रिक्ट चीफ को रूप में काम गरिरा छु गर्दाखेरि मलाई त्यस्तो अनहैप्पी तो छैन तर पनि केही अझै गर्न सक्थे कि भन्ने लागिरा छ। हेरो एउटा शिक्षकले आफूलाई पर्फेक्ट बनाउन के कुरामा ध्यान दिनुपर्छ? अब शिक्षकले आफै पर्फेक्ट हुने कि बच्चालाई पर्फेक्ट गर्नु? अब एज अ टिचर के आफ बच्चालाई बनाउनु भन्दा अगाडि आफै त बन्नु पर्यो नि। अब टिच आफै पर्फेक्ट हुन त अब आफै नै ज्ञाता हुनु पर्यो हैन आफै क्वालिफाइड हुनु पर्यो आफै सक्षम हुनु पर्यो हैन अरु टिचरले भन्दा आफूले बढी केपेबल हुनु पर्यो अरु टिचर भन्दा आफू बढी पढेको हुनु पर्यो हैन उनीहरूले सिकाउने व्यवहारमा उनीहरूको कतिको के छ भनेर आफूले हेरचाह गर्न सक्ने हुनु पर्यो भनेपछि पूर्ण रूपले चाहिँ नि आफू केपेबल हुनु पर्यो क्या। अब म टिचर हो गयो सुरसुर किताब पढाएर हुँदैन हैन सांसारिक ज्ञान दिनु पर्यो व्यवहारिक ज्ञान दिनु पर्यो हैन एउटा किताब हेरेर खुइ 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 रटन्ते विद्या गराउनेलाई त टिचर म मान्दिन हैन टीचर मस्ट बी केपेबल ऊ आफै सक्षम हुनु पर्यो आफै केपेबल हुनु पर्यो उसँग यति केपेसिटी हुनु पर्यो कि उसले एउटा बच्चालाई राम्रोसित सबै कुराको ज्ञान दिन सक्ने हुनु पर्यो हैन त्यस्तोलाई मात्रै टीचर भनिन्छ र त्यस्तो चाहिँ टीचर हुनु पर्यो। शिक्षा बाहेक अरु के गरिरहनु भएको छ? सामाजिक संघ व्यवस्थामा कति सक्रिय हुनुहुन्छ? अब म चाहिँ एउटा सामाजिक अभियन्ता भन्न रुचाउँछु म लायन्समा आबद्ध छु रोटरीको इनर व्हीलमा आबद्ध छु हैन अब यो सिच आफ्नो फिल्ड बाहेक चाहिँ नि एउटा दिनदुखीको हेरचाह गर्ने दिनदुखीहरुको दुखी रहेको चराई रहेको घाउमा मलम लगाउने हैन यस्ता कामहरुदेखि लिएर जनावरहरुदेखि लिएर यस्ता कुराहरुमा चाहिँ सबै को चाहिँ आफूलाई आफूले चाहिँ सामाजिक रूपमा कसरी रूपान्तरण म गर्न सक्छु र कसरी समाजलाई पनि रूपान्तरण गर्न सक्छु र दिन दुखी मात्रै होइन जीव जन्तु जनावरदेखि लिएर सबैको म कसरी उनीहरूलाई सेवा गर्न सक्छु भन्ने कुरामा म एकदमै तल्लीन छु। मलाई बाटोमा एउटा पेट सप्प भएको कुकुर देख्यो भने पनि मलाई एकदम रुन मन लाग्छ र म त्यहाँ इमिडिएट ओर्लेर त्यो कुकुरलाई एक दिनको भए पनि छाक मैले टार्न सकौँ भन्ने हिसाबले म उसलाई इमिडिएट त्यहाँ के छ दिएर खानेकुरा त्यो पसलको अगाडि छ भने पसललाई अलिकति पानी राखिदियो न तपाईँलाई धर्म हुन्छ किनभने सबैलाई त्यो ज्ञान हुँदैन होइन त्यस कारणले सामाजिक यसमा चाहिँ नि म आफूलाई सामाजिक अभियन्ता नै भन्न चाहन्छु कसैको दुःख पनि हेर्न सक्ने मेरो मन छैन। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ तपाईँलाई आजको यो बसाइका क्रममा भन्न मन लागेका केही कुराहरू छन् भने बताइदिनुहोस् न। अब यो बसाइको क्रममा धेरै धेरै धन्यवाद बहिनीलाई भन्न चाहन्छु एउटा लेडीले चाहिँ नि म केही पनि गर्न सक्दिनँ म भ्याउँदिनँ मेरो टाइम छैन श्रीमानलाई अफिस पठाउनु पर्छ बच्चा बच्चीलाई स्कुल कलेज पठाउनु पर्छ भनेर जुन लेडिजहरूले आफूलाई आफैले मसँग केही पोटेन्सियल छैन म केही गर्न सक्दिनँ भन्ने जुन हुन्छ नि त्यस्तो चाहिँ मैले लेडिजहरूलाई के भन्छु आफ्नो टाइम म्यानेज गर्नुहोस् होइन जीवनमा जन्मिसकेपछि केही न केही काम गर्नुहोस् भला केही घरमा गर्ने काम घरमा व्यस्त भइन्छ सबै म जस्तै फ्री हुँदैनन् होइन तर पनि उहाँहरूले केही सामाजिक कामहरू गर्नुहोस् भन्न चाहन्छु होइन र मेन लेडिजहरूलाई चाहिँ नि आफ्नो कपासिटी बढाउने अब अध्ययन छैन भने घरमा बसेर अध्ययन गर्ने र आफूलाई बिजी बनाउने समाजलाई केही गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ अगाडि बढ्नुहोस् भन्ने म चाहिँ लेडिजहरूलाई विशेष सन्देश दिन्छु होइन आफूमा भएको लुकेको क्षमताहरूलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। कति क्षमता हुन्छ घरबाट बाहिर निस्किन दिनुहुन्न सासु ससुरा हुन्छन् श्रीमान हुन्छन् होइन तर त्यसलाई पनि राम्रो काम छ भने वाइ नट तपाईँ सामाजिक काम गर्न जान्छु भनेपछि श्रीमानले नरोक्नु होला भन्ने लाग्छ मलाई तर कतिपय रोक्ने पनि हुन्छन् तर आफ्नो क्षमता चाहिँ कसरी हुन्छ देखाउनुहोस् भन्न चाहन्छु। थ्याङ्क यू।
व्यस्त समय को बावजूद पनि हाम्रो यस कार्यक्रम में आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। थैंक यू सो मच।